दर्शक वृन्द नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्यूजमा। म खगेन्द्र विष्ट। पछिल्लो समय विदेश पढ्न जाने विद्यार्थीको संख्या निरन्तर वृद्धि भइरहेको छ। यसै विषयमा आजको मिसन न्यूज तयार गरेका छौं। नेपालबाट उच्च शिक्षा अध्ययनका लागि विद्यार्थीहरू विदेश जाने क्रम हरेक वर्ष बढ्दो छ। कक्षा 12 स्नातक र स्नातकोत्तरको अन्तिम वर्षको नतिजा सार्वजनिक हुने बित्तिकै विद्यार्थी कुन देशमा अध्ययन गर्न जाने भन्ने सोचेर कन्सल्टेन्सी पुगिहाल्छन्। नेपालमा उच्च शिक्षा अध्ययन गर्ने विद्यालय विश्वविद्यालय नभएर होइन, तर यहाँ बसेर अध्ययनपछि के गर्ने भन्ने रोजगारीको ग्यारेन्टी नहुँदा विद्यार्थीहरू विदेश पलायन भइरहेका हुन्। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। गत आर्थिक वर्षमा उच्च शिक्षा अध्ययन गर्ने भन्दै 70 देशमा नेपाली विद्यार्थीहरू पुगेका छन्। नेपालमा उच्च शिक्षा अध्ययन गर्ने विश्वविद्यालयहरू नभएर यी सबै विद्यार्थीहरू परदेशी बनेका होइनन्, बरु उच्च शिक्षा अध्ययनपछिको रोजगारीको ग्यारेन्टी नहुँदा विद्यार्थीहरू विभिन्न देशमा पुग्न बाध्य बनेका हुन्। गत आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने सबैभन्दा बढी अस्ट्रेलिया जानका लागि नेपाली विद्यार्थीहरूले एनओसी अर्थात् नो अब्जेक्सन सर्टिफिकेट लिएको तथ्याङ्क छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको वैदेशिक अध्ययन अनुमति शाखा छानोटिमी भक्तपुरको तथ्याङ्क अनुसार अस्ट्रेलियाका लागि 33,991 एनओसी जारी गरिएको छ। त्यस्तै जापानमा 21,658, क्यानाडामा 21,544, युकेमा 10,527, अमेरिकामा 3,970, दक्षिण कोरियामा 3,046, युएईमा 2,389, भारतमा 2,197, न्युजिल्यान्डमा 1,855, फ्रान्समा 1,282, डेनमार्कमा 1,085 लगायतका 70 देश अध्ययन गर्न जानका लागि 1,10,217 वटा एनओसी जारी गरिएको हो। हजुर, यसको लागि चाहिँ गत आर्थिक वर्षको कुरा गर्दाखेरि चाहिँ मसँग भएको यो हाम्रो शाखाको तथ्याङ्क अनुसार चाहिँ जम्मा 70 देशको लागि चाहिँ हामीले एनओसी जारी गरेका छौँ। अब त्यो विद्यार्थी सङ्ख्या भन्न खोज्नु भएको भनेदेखि त्यो जम्मा हामीले विद्यार्थी चाहिँ कति गए त भन्दाखेरि 1,10,217 जना गएको चाहिँ हाम्रो रेकर्डमा देखिन्छ। यी यसरी जाने विद्यार्थीहरू चाहिँ सबभन्दा धेरै कुन देशका छन्, कुन देशमा चाहिँ गएको जस्तो देखिन्छ? यसो मैले सुरुमै भनिहालेँ, हाम्रो 70 वटा देशमा गएका छन् भनेर यो हाम्रो तथ्याङ्कले देखाउँछ। गत वर्ष सबैभन्दा धेरै गएको चाहिँ हाम्रो अस्ट्रेलियामा हो। अस्ट्रेलिया गएको चाहिँ 33,991। त्यस पछाडिका अरू देश भनेको जापान, क्यानाडा, अमेरिका भए। अब त्यसको मैले सङ्ख्या भन्दाखेरि चाहिँ 3970 चाहिँ अमेरिकामा, अनि त्यस पछाडि अलिक कम गएको अर्को देख्यो बहराइन भनेको 142 जना, बङ्गलादेश 537, अनि क्यानाडामा 21,544। त्यो फेरि अर्को धेरै जाने मुलुक भयो। अनि त्यस्तै गरी अर्को साइप्रसमा छ 130 जना, त्यो पनि गएको छ। डेनमार्कमा 1085 जना, फिनल्यान्डमा 832 जना, फ्रान्समा 1282 जना। यस्तै गरी अब अर्को धेरै जाने मुलुक भनेको जापान भयो, 21,658 जना, अनि त्यसै गरी आएर हाम्रो न्युजिल्यान्डमा 1855 गरेर यस्तै तुलनात्मक रूपमा घटी बढी काहीँ घटी गएको अवस्था छ। यसरी चाहिँ तपाईँहरूले एनओसी चाहिँ जारी गर्नुभयो अफिसबाट, होइन? के छ यो अहिले चाहिँ विद्यार्थीहरू +2 को रिजल्ट निस्किसके पछाडि धेरै विद्यार्थी चाहिँ एनओसी दिनको लागि आउने गरेको त्यस्तो केही छ? तपाईँले भने जस्तो अब यो रिजल्ट आउने बित्तिकै एनओसीमा चाप पर्छ भन्ने कुरा चाहिँ सत्य नै हो र यस्तो हुन्छ। र +2 को रिजल्ट आएको भर्खरै 2 दिन मात्रै भएको केसमा अब क्रमशः हामीले त्यो थपिन्छ भन्ने चाहिँ हाम्रो अनुमान छ, होइन? यस्तो त हुन्छ नै, थपिएर आउँछ। धेरै चाहिँ यो रिजल्ट आउँदा बित्तिकै विद्यार्थीहरू चाहिँ यहाँ एनओसी एप्लाई गर्नको लागि चाहिँ आउने क्रम चाहिँ सुरु भइहाल्छ, होइन? एउटा यताको रिजल्ट आउँदा भयो, अर्को चाहिँ उनीहरू जाने देशको इन्टेक लिने बेला कहिले हो त्यो टाइममा पनि आउने हुन्छ। दुईटा कुरा हुने भयो। यसरी विद्यार्थीहरू अध्ययन अनुमतिका लागि एनओसी लिनेमा सबैभन्दा धेरै अस्ट्रेलियाको छ भने सबैभन्दा थोरै बेलारुस, गुयेना, स्लोभेनिया र स्विजरल्यान्ड रहेका छन्। यी थोरै रहेका देशहरूमा अध्ययन गर्नका लागि एक जना नेपाली विद्यार्थीहरूले एनओसी लिएका हुन्। त्यस्तै रोमानिया, आइसल्यान्ड, गणतन्त्र किर्गिस्तान, बोत्सनिया हर्जगोभिनामा पनि 2-2 र इन्डोनेसिया र लक्जेमबर्गमा पनि 3-3 र पाकिस्तानमा 4, मेक्सिकोमा 5, पोर्चुगल अर्जेन्टिनामा 6, सिङ्गापुरमा 8, नर्वेमा 10, टर्कीमा 11, ओमनमा 18, अल्बानिया र मोन्टेनेग्रोमा 19, लिथुआनियामा 26, किर्गिस्तानमा 27, बेल्जियममा 31, स्विजरल्यान्डमा 32,
अस्ट्रियामा 38, मोरिससमा 40, दक्षिण अफ्रिकामा 41, लाटभियामा 43, नेदरल्यान्डमा 52, कुवेतमा 74, स्पेनमा 78, इटालीमा 79, हङ्गेरीमा 85, इजिप्टमा 93, क्रोएसियामा 95, ग्रिसमा 49, फिलिपिन्समा 123, बहराइनमा 142, मलेसिया र स्विडेनमा 164, आयरल्यान्डमा 175, माल्टामा 188, कतारमा 231, पोल्यान्डमा 297 रहेका छन्। त्यसै गरी चाइनामा 422, बङ्गलादेशमा 537, थाइल्यान्डमा 542, जर्मनीमा 574, फिनल्यान्डमा 832 र रुसमा 966 गरेर कुल 1,10,217 विद्यार्थीले एनओसी लिएका हुन्। गत आर्थिक वर्षमा नेपालबाट वैदेशिक रूपमा यसरी अध्ययनका लागि गएका यी विद्यार्थीहरूसँगै 1,42 करोड रुपैयाँ बाहिरिएको छ। गत आर्थिक वर्षमा यो शिक्षाको लागि विदेश जाने विद्यार्थीहरूका लागि खर्च भएको रकम अथवा शोधनान्तर खाता भनेर भन्छौँ, त्यो शोधनान्तर खातामा शिक्षाको प्रयोजनका लागि बाहिर गएको रकम 100 अर्ब देखिन्छ गत आर्थिक वर्षमा। र त्योभन्दा अघिल्लो आर्थिक वर्षमा त्यस्तो रकम 67 अर्ब 70 करोड थियो। र त्योभन्दा अघिल्लो आर्थिक वर्ष जुन कोभिडको बेला पनि हो, त्यति बेला 25 अर्बको हाराहारीमा देखिन्छ। कोभिड अगाडिका वर्षहरूमा यस्तो रकम 50-60 अर्बको हाराहारीमा गएको देखिन्छ। जुन गत आर्थिक वर्षमा ठुलो रकम गएको देखिन्छ 100 अर्ब, यसले 2-3वटा कुराहरू सङ्केत गर्छ। एक आर्थिक वर्षमा 100 अर्ब शिक्षाकै प्रयोजनका लागि बाहिर जाने भनेको मान्छेहरूमा बाहिर गएर अध्ययन गर्ने र त्यसले चाहिँ बाहिरको अध्ययनले, बाहिरको उनीहरूको क्वालिफिकेसनले चाँडोभन्दा चाँडो अन्तर्राष्ट्रिय बजारमा आफूलाई स्थापित गर्न सकिन्छ, राम्रो प्रतिफल पाइन्छ भन्ने मुख्य रूपमा त्यो अपेक्षा हुन सक्छ। दोस्रो भनेको हामीले शिक्षा क्षेत्रमा आन्तरिक रूपमा पनि केही थप काम गर्नुपर्छ ताकि हामीले केही विद्यार्थीहरूलाई नेपालमै गुणस्तरीय शिक्षा दिन सकौँ र उनीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउन सकौँ भन्ने विषयमा थप हामीले काम गर्नुपर्ने देखिन्छ। तेस्रो भनेको नेपालको शिक्षाको प्रशस्त सम्भावना केमा छ त भनेर भन्दा जस्तो कृषिसित सम्बन्धित, जडीबुटीसित सम्बन्धित, वनसित सम्बन्धित, स्वास्थ्यसित सम्बन्धित, यो पर्यटनसित सम्बन्धित यस प्रकारका एजुकेसनल इन्स्टिट्युसनहरू हामीले विकास गर्ने हो भने त्यसले पनि हामीले बाहिरका विद्यार्थीहरूलाई पनि नेपालमा आकर्षित गर्न सक्छौँ र नेपालबाट बाहिर जाने विद्यार्थीहरूलाई यस्ता प्राविधिक विषयहरूमा थप नेपालमा रिटेन गरिकन उनीहरूलाई थप नेपालमा शिक्षाको अवसर प्रदान गरिकन नेपालले अन्तर्राष्ट्रिय बजारमा भोलि शिक्षित जनशक्ति, राम्रो रिटर्न प्राप्त गर्न सक्ने, राम्रो रिम्युनरेसन प्राप्त गर्न सक्ने जनशक्ति विदेशमा हामीले निर्यात गर्न सक्छौँ। यो पैसा नेपालमा अहिले पछिल्लो समय के भन्ने चलन छ भने पछाडि बाहिर बजारमा एउटा के चर्चा छ भने पछाडि नेपालबाट विदेशमा गएका अरू मान्छेहरू छन् नि त, यो पढ्नको लागि विद्यार्थी गएर उनीहरू चाहिँ नेपाल फर्केनन् अनि यहाँसम्म त भएको चाहिँ भएबाट सबै सम्पत्ति बेचेर उनीहरू चाहिँ अब फेरि उतै नै सेटलमेन्ट हुन खोजे भन्ने खालको चाहिँ त्यस्तो चाहिँ बाहिर चाहिँ त्यो चर्चा त्यस्तो खालको चाहिँ विश्लेषण हुने गरेको छ कि त्यो बाहिर चर्चा भएर अनुसारले चाहिँ बाहिर ठिकै चर्चा भएको हो अथवा चाहिँ के हो होइन, यो चाहिँ अलि बृहत्तर हिसाबबाट यसको विश्लेषण गर्नुपर्छ। हामीले चाहिने एकाङ्की हिसाबबाट हेर्नु हुँदैन। स्वाभाविक रूपमा अहिलेको यो विश्व परिवेश जुन छ, खुला अर्थतन्त्रको कुरा गरिरहेछौँ हामी। यो खुला अर्थतन्त्र भन्ने बित्तिकै अहिलेको ग्लोबल जुन इन्भाइरोमेन्ट छ यसमा मान्छेहरू बाहिर उच्च शिक्षा आर्जन गर्नका लागि जान्छन्, त्यसको उनीहरूको आकाङ्क्षा पनि हुन्छ। त्यो सँगसँगै हेर्नुहुन्छ भने अन्तर्राष्ट्रिय स्तरमा पुँजीको प्रवाह बढेको छ, श्रमको प्रवाह बढेको छ, प्रविधिको प्रवाह बढेको छ। त यो परिप्रेक्ष्यमा हामीले वैदेशिक रोजगारीमा जाने मान्छेहरूका लागि ढोका खोल्यौँ, विदेशबाट नेपालमा पुँजी ल्याउनका लागि ढोका खोल्यौँ र वैदेशिक अध्ययनमा पनि मान्छेहरू जान्छन्। त्यसलाई कम्प्लिटली भोलि बन्द गर्ने, त्यसलाई निरुत्साहन गर्नका लागि विभिन्न हामीले चाहिने उपायहरू अपनाउने भन्न थाल्यौँ भने त्यसले भोलि राम्रो प्रतिफल दीर्घकालमा दिँदैन। त्यसले मुख्य रूपमा अहिले पनि हेर्नुहुन्छ भने विकसित मुलुकहरू, हाम्रा छिमेकी मुलुकहरूले पनि हेर्नुहुन्छ भने त्यहाँका मान्छेहरूलाई, उनीहरूले त्यहाँका विद्यार्थीहरूलाई युवा अवस्थामा बाहिर पढ्न पठाउँछन् र भोलि उनीहरूले विदेशमा बसेर काम गर्दा पनि कुनै न कुनै हिसाबबाट देशका लागि कन्ट्रिब्युसन गर्ने हुन्छ र कतिपय मान्छेहरू फर्केर आउँछन्। अहिले पनि नेपालमा सर्वे गर्ने हो भने विदेश पढ्न गएका सबै मान्छे त विदेशै बस्छन् भन्ने होइन। कतिपय मान्छेहरू मुलुकमा फर्केर उद्यमशीलतामा लाग्नु भएको छ, कतिपय सरकारी सेवामा लाग्नु भएको छ, कतिपय अध्यापनमा लाग्नु भएको छ। यो के हो त भनेर भन्दा एक किसिमको स्किल डेभलप गर्ने, हामीले कसरी चाहिँ आफूलाई प्रशिक्षित गर्ने, अन्तर्राष्ट्रिय स्तरमा कसरी प्रतिस्पर्धी बन्ने भन्ने जान्नका लागि, त्यो सिक्नका लागि त अन्तर्राष्ट्रिय अध्ययनमा जानुपर्ने हुन्छ। त्यसलाई हामीले निरुत्साहन गर्ने होइन।
त्यो सँगसँगै हामीले गर्ने के हो त भनेर भन्दा हाम्रो आन्तरिक शिक्षा प्रणालीलाई कसरी अझ प्रतिस्पर्धी बनाउन सकिन्छ, कसरी हाम्रा विद्यार्थीहरूलाई नेपालमा रिटेन गर्न सक्छौँ। हुनसक्छ मैले त्यसैले भने केही प्राविधिक क्षेत्रहरूमा वन, कृषि, पर्यटन लगायतका क्षेत्रहरूमा कसरी हामीले विदेशमा चाहिँ अध्ययन गरिरहेका विद्यार्थीहरू अथवा विदेशी विद्यार्थीहरूलाई नेपालमा भित्राउन सक्छौँ। त यो विषयमा पनि भोलि हामीले सोच बनायौँ भने त्यसले भोलि हाम्रो बजार, शिक्षाको बजारलाई थप प्रतिस्पर्धी बनाउन सक्छ। यसरी नेपाली युवा विद्यार्थीहरू बाहिरिनुमा नेपालमा उच्च शिक्षा अध्ययनसँगै क्षमताअनुसारका रोजगारीको ग्यारेन्टी नहुनु नै पहिलो कारणको रूपमा रहेको बुझ्न सकिन्छ। सरकारले युवा पलायन रोक्न नसक्ने हो भने देशमा युवा जनशक्ति रित्तिँदै नजाला पनि भन्न सकिन्न। दर्शक वृन्द, विद्यालय र विश्वविद्यालयमा पढाइ हुने शिक्षालाई व्यावहारिक रूपमा जोड्न नसक्दा नेपाली युवा विद्यार्थी अध्ययनका लागि विभिन्न मुलुकमा पुगेका हुन्। देशमा बढ्दै गएको युवा विद्यार्थीहरूको पलायन रोक्न के गर्नुपर्छ? यसै गरी पलायनको अवस्था सृजना भइराख्ने हो भने हाम्रो समाजमा यसको असर कस्तो होला भन्दै शिक्षाविदलाई प्रश्न सोधेका थियौँ। त्यसैमा आधारित यो रिपोर्ट हेर्नुहोस्। नेपालमा उच्च शिक्षा अध्ययन गर्नका लागि विद्यालय विश्वविद्यालय नभएर विद्यार्थीहरू बाहिरिनु परेको होइन। यसको कारण विविध छ। नेपालमा क्षमताअनुसारको रोजगारी सिर्जना हुन नसक्नु पहिलो कारण हो भने दोस्रो विद्यालय र विश्वविद्यालयको पाठ्यक्रमलाई व्यावहारिक रूपमा जोड्न नसक्नु हो। त्यसका साथै सबैमा विद्यार्थीहरूको नतिजा सार्वजनिक नहुनु पनि अर्को कारण हो। हामीले गत आर्थिक वर्षमा 70 देशमा अध्ययन गर्न जानका लागि 1,12,000 भन्दा बढी विद्यार्थीले एनओसी लिएका छन्। यो अवस्थाको सिर्जना कसरी भयो भन्दै शिक्षाविदलाई प्रश्न सोधेका छौँ। पहिलो कुरा के छ भने हामीले विश्वविद्यालयहरू र विद्यालयको शिक्षा छ नि त्यो जोडिन सकेका छैन। भन्नुको अर्थ के भने हाम्रो उच्च शिक्षा विश्वविद्यालयको जुन शैक्षिक जनशक्तिहरू छ त्यो जनशक्तिहरू मार्केट र शिक्षा जोडिन नसक्नु नै मुख्य कारण हो हैन। एउटा अर्को कारण के छ भन्नुहुन्छ भने हाम्रो जुन शिक्षा नीति छ नि छिनछिनमा फेरिरहेछ। हाम्रो कतिवटा आयोगहरू छन्, कतिवटा आयोग बने, कति सिफारिस भए। दोस्रो कुरा त्यो हो। अर्को कारण के छ भने जुन त्यसैभित्र रहेर पाठ्यपुस्तक जुन पाठ्यक्रमहरू बनाउने जुन हुन्छ नि हो त्यो चाहिँ नि जोडिन सकेका छैन कि मार्केटसँग। त्यो पोलिसीले पनि गर्यो। अर्को हाम्रो चाहिँ नि हामी पोलिसी भित्रैको कुरालाई लिएर त्यो सरकारवालाको कुरा भयो। अब अर्को चाहिँ नि महत्त्वपूर्ण चाहिँ नि अहिले अझै अर्को चाहिँ कारण के छ भने अहिले ग्लोबलाइजेसनको जमाना हो। ग्लोबलाइजेसनको जमाना हो। ग्लोबलाइजेसनको जमानाको भएको हुनाले अब हरेक विद्यार्थीहरू 12 क्लास पास गरेपछि अथवा नगर्दै उनीहरूको एक्सेस चाहिँ नि विदेशी विश्वविद्यालयहरूसँग हुन्छ हैन। हाम्रो शिक्षा नीतिले मार्केटमा बच्चालाई लगाउन सकेन। सम्भावना देखेन नि तपाईँले हैन। सम्भावना नदेखेपछि के भयो? अब कहाँ गएर चाहिँ रोजगारीमूलक शिक्षा पाउँछु त मैले हैन। म भोलि गएर मेरो जीवनस्तर उठाउने खालको शिक्षा मैले कहाँ गएर पाउँछु त भनेर चाहिँ नि भन्दाखेरि अहिले चाहिँ ग्लोबलाइजेसनको जमाना छ। सबै एक्सेस छ। अर्को कुरा के छ भने तपाईँको कम्प्युटर जुन यो कोभिड आयो नि, कोभिडमा जब यो गाउँ गाउँमा अनलाइनको चाहिँ विस्तार भयो नि, इन्टरनेटको विस्तार भयो नि, अनलाइन कक्षाहरू सुरु भए अनि त्यसले के गर्यो भने इन्टरनेटको एक्सेस पनि बढायो। हेर्नुहोस् महत्त्वपूर्ण कुरा, इन्टरनेटको एक्सेस बढाएपछि के भयो? उनीहरूले व्यक्तिगत रूपमा एप्रोच गर्न थाले। पहिला कुनै निकायबाट कतैबाट जान्थे नि, थोरै जान्थे। अब त सिधै एप्लाई गर्छ उसले युनिभर्सिटीमा। अनि एप्लाई गर्छ त्यो यहाँ मात्रै होइन, फेरि त्यहाँ पनि विद्यार्थी कम भएको छ। त्यहाँको युनिभर्सिटीले के गर्छ? त्यो विद्यार्थी लिन्छ क्या। अब हाम्रो देशको मैले नीतिको कुरा जुन गरेँ, हाम्रो देशको जनशक्तिलाई भित्रै खपत गर्ने खालको चाहिँ रोजगारी सिर्जना हुनु परेन। त्यो रोजगारी सिर्जना नभएपछि मान्छे के गर्छ? हिजो दाजु दिदीबहिनीले पढेँ बेरोजगार बसिरहेन होइन। अब मैले पनि त्यही पढेँ भने के हुन्छ? म पनि त्यस्तै हुने हो भन्छ उसले। अनि त्यो सम्भावना हेर्छ। अब इन्टरनेटको एक्सेसको कारणले गर्दा के भयो त ऊ चाहिँ फटाफट अहिले चाहिँ तपाईँको
विदेशी विश्वविद्यालयहरूमा र हाम्रो मैले त्यही जनशक्ति विदेशीहरू कस्तो छ भने नि विदेशको पोलिसी कस्तो जस्तो अमेरिका अस्ट्रेलिया युके होइन अरू देशहरूमा पनि अहिले इभेन तपाईँको जापानले पनि अहिले जनशक्ति हायर गर्न थालिसक्यो किन त्यहाँ त सोफिस्टिकेटेड भइसक्यो धेरै धन सम्पत्ति कमाएका भए कतिपय कामहरू गर्ने त्यहाँ हरेक त्यो पनि एउटा पर्छ कि अनि मान्छेले चाहिँ त्यो अनि त्यो विद्यार्थीहरू के गर्छ त्यहाँ एक्सेस गर्छ त्यो युनिभर्सिटीमा एक्सेस गर्छ त्यहीँ जान्छ उनीहरूले लगानी गर्छ त्यहाँ छात्रवृत्ति दिन्छ त्यति त जान्दैन नि त हो पैसा तिरेर जाने पनि छ नतिरेर जाने त कैसन अझ त्यहाँ तपाईँ त्यो त पैसा एनओसी लिने पैसाको कुरा गर्नु पैसा खर्च गरेर जाने पनि भए अर्को स्कलरसिप लिएर जाने छ त्यो देशहरू कस्तो चाहिने ऊ छ भन्नुहुन्छ भने अमेरिका यति बाटो छ नि स्कलरसिप दिन्छ तर राम्रो मान्छेले त्यही राखिदिन्छ अनि त्यो के भयो स्कलरसिप दिएको भयो कि आफ्नो मेन पावर तयार गरेको भयो हो हाम्रो देश के भयो त त्यस किसिमको मेन पावर तयार गर्ने यहाँ खपत गर्ने रोजगारी सिर्जना गराउने त्यो त्यतिर हाम्रोमा छैन त्यो सम्भावना नभएको हुनाले मानिस बालबालिकाहरू के गर्छन् त भटाभट विदेशतिर जान थालेछ गत 3 आर्थिक वर्षमा नेपालबाट वैदेशिक रूपमा अध्ययन गर्न जाने विद्यार्थीहरू मार्फत बाहिरको मुद्राको तथ्याङ्क हेर्ने भने पनि बढ्दो क्रममा छ विद्यार्थीहरूसँगै आर्थिक वर्ष 2077-78 मा करिब 25 अर्ब रुपैयाँ बाहिरकोमा आर्थिक वर्ष 78-79 मा बढेर 67 अर्ब 70 करोड रुपैयाँ पुगेको थियो त्यसैगरी गत आर्थिक वर्षमा यो रकम झण्डै दोब्बरले बढेर 1 खर्ब 42 करोड रुपैयाँ पुगेको छ यो तथ्याङ्कले नेपालमा अघिल्लो आर्थिक वर्षहरूमा भन्दा गत आर्थिक वर्षमा बाहिरिने विद्यार्थीहरूको संख्यामा उल्लेख्य मात्रामा वृद्धि भएको देख्न सकिन्छ यसरी नेपाली युवाहरू बाहिरी रहने हो भने यसले समाजमा कस्तो असर गर्छ भन्दै हामीले त्रिभुवन विश्वविद्यालयका शिक्षा शाखा संकायका सहायक डिन समेत रहेका शिक्षाविद कर्णेललाई पुनः प्रश्न सोधेका थियौं यसमा उनले यसरी बाहिरिने युवाहरूको तथ्याङ्क बढ्ने हो भने पारिवारिक रूपमा विखण्डन आउने र त्यसले समाजमा नकारात्मक असर पुग्ने बताए समाजमा त हेर्नु न अब मेरो छोरी पनि अमेरिका गएको छ उदाहरण दिन्छु मेरो छोरीको छोरो यहाँ आउला भन्ने मलाई लाग्दैन यो छोरी पनि आउँदैन हैन ज्वाइँ पनि आउँदैन अनि छोरा उसको छोरा आउनु त कुरै भएन अनि त्यसले के भयो त्यसले समाजमा त असर पार्यो नि त अब कस्तो भयो भन्नुहुन्छ भने नो नेपाल भन्छ उसले नातिले नो नेपाल भनिदिन्छ तर त्यसले गर्दा के भयो त तपाईँको अब यहाँका मान्छे बाबुआमा पनि जान थाले कतिपय त्यसको समाजमा त्यसको ठुलो असर छ किनभने हामीले त जस्तो के हुँदैछ भने जापान किन विकसित भयो अमेरिका किन विकसित भयो हरेक नागरिकले रोजगारी पाएको छ नि त्यहाँ हरेक नागरिकले यहाँ काम गर्यो भने मात्र देश बन्छ क्या यस जब प्रत्येक नागरिकले काम गर्छ नि अनि त अर्थतन्त्र बलियो हुने हो नि त अब हाम्रो कति बेरोजगार छ भन्नुहोस् त अब ती देशहरू विकास हुनुको कारण त्यतातिर मान्छेहरू आकर्षित हुनुको कारण त्यहाँ त अस्ति मलाई लाग्छ त्यो अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्ने हो छ नि हाम्रो पोलिटिक्सको कुरा गर्दाखेरि अहिले हेर्नुहोस् त्यो विचार राख्ने मान्छेहरू त्यहाँ गएछन् नि मसँग सम्पर्क हुँदाखेरि क्या सिस्टम भन्छन् क्या तिनीहरूले त्यहाँ सोसल सेक्युरिटी छ तपाईँको 12 क्लाससम्मको फ्री छ त्यहाँ तपाईँ बोर्डिङ पनि छन् नभएका होइनन् सक्ने तर गभर्मेन्टले पुरै तपाईँको चाहिँ के रहेछ त लगाइदिने गर्छ हो त्यसपछि गएर अर्कोतिर लोन दिन्छ 12 पछिको उसले रोजगारी गर्दै पढ्दै गर्न सक्छ 12 पास गर्ने बित्तिकै रोजगारीमा जान्छ त्यस्तो वैज्ञानिक चिज छ क्या त्यहाँनिर त्यसपछि ब्याचलर पढ्ने भने आवश्यकता अनुसार पढ्छ हाम्रो यहाँ के बाध्यता छ यहाँ ब्याचलर पढ्ने ब्याचलर पर जागिर छैन डिग्री पढ्ने जागिर पाउँथ्यो भने उसले पढ्छ त डिग्री छिटै पढ्दै पर्दैन आवश्यक भए मात्रै पढ्छ नि हाम्रो त के छ हाम्रो त बाध्यतावश पढ्ने छ क्या त्यो अरू केही उपाय छैन अब किन बेरोजगार भएछ सरासर पढ्ने 12 क्लासको पास गर्ने बित्तिकै जागिर पाओस् त त्यसले ब्याचलर पढ्ने हेर्नु हरेक राष्ट्रको चाहिँ के हुन्छ भने एसएलसी गरेकोलाई कति पर्सेन्टलाई के अरे उच्च शिक्षामा लैजाने ब्याचलरमा लैजाने ब्याचलरमा कति पास गरेकोलाई 20% मात्रै जान्छ उच्च शिक्षा अरू देशमा हाम्रो के हुन्छ सबै जान्छ सरकारले गर्नुपर्ने रोजगारमूलक पाठ्यक्रम बनाउनु पर्यो दोस्रो कुरा तपाईँको के भने तपाईँको रोजगारी सिर्जना आउनु पर्यो अब त्यो मार्केट ओरिएन्टेड शिक्षा मात्रै भएन रोजगारी हुनु पर्यो सिर्जना आउनु पर्यो तेस्रो कुरा के हुनु भने सामाजिक सुरक्षा हुनु पर्यो देशमा
मान्छे धेरै कुराहरू मान्छे सामाजिक सुरक्षा छैन। विदेशमा गएपछि के अरे तपाईँको 12 क्लाससम्म फी सुरक्षा हुन्छ, बच्चामा सुरक्षा हुन्छ, सामाजिक सुरक्षा हुन्छ। त्यसपछि उसले रोजगारी पाउँछ, रोजगारी सुरक्षा हुन्छ। अनि 65 इयर्स पछाडि चाहिँ के हुन्छ, उसको चाहिँ सामाजिक सुरक्षामा आउँछ क्या। त्यहाँ त्यस्तो त्यो ग्यारेन्टी छ त्यहाँनिर। त्यहाँ तपाईँ 50% कर तिर्छन् त्यहाँ मान्छेहरूले, त खुसी हुन्छन् त्यहाँ तिर्नुलाई, होइन? त्यो भयो। अर्को कुरा के छ भने तपाईँको जुन विदेशी विश्वविद्यालयहरू र हाम्रा विश्वविद्यालयहरू छन् नि, त्यो बिचको चाहिँ जो शिक्षाको ग्याप छ नि, अर्को गरेर सिक्ने खालको गरेर सिक्ने खालको चाहिँ नि हाम्रो त्यो पठन पाठन पद्धति हुनुपर्छ। अहिलेकै सङ्ख्यामा देशभित्रका शिक्षित युवाहरू पलायन भइरहने हो भने देशभित्र उमेर पुगेका पाका उमेर समूहका मान्छे मात्रै नरहलान् भन्न सकिन्न। अर्थात् नेपाल वृद्धहरू मात्र रहेको मुलुकमा परिवर्तन नहोला भन्न पनि सकिन्न। देशभित्रै बस्न चाहनेहरूका लागि पनि सरकारले नेपालमै केही गर्ने वातावरण सिर्जना गर्न सकेको छैन। युवा उद्यम, युवा स्वरोजगार जस्ता सरकारका नीति तथा कार्यक्रम नारामै सीमित भएका छन्, जसको प्रभावकारिता अत्यन्तै न्यून छ। परिवारको गुजारा गर्नका लागि प्रदेशमा रोजगारी सहित अध्ययनका लागि बाहिरिएका नेपालीहरूको बाध्यता सरकारले हालसम्म पनि महसुस गर्न सकेको छैन। दर्शक वृन्द, गत वर्ष 1,12,000 भन्दा बढी नेपाली विद्यार्थीहरूले 70 देशमा उच्च शिक्षा अध्ययन गर्न जानका लागि लिएको NOC का विषयमा तयार गरेर आजको मिसन न्यूज प्रस्तुत गर्यौं। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान जारी नै छ। हामीलाई सुझाव र सल्लाहका लागि तपाईहरूले हाम्रो इमेल mountain.reporting@gmail.com र सम्पर्क नम्बर 0150108086 मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com, युट्युब च्यानल माउन्टेन टिभी HD मा पनि हेर्न सक्नुहुनेछ। अहिले भने माउन्टेन टेलिभिजन HD को मिसन न्यूजबाट बिदा दिनुहोस्। नमस्कार।